मूल खबरको साथमा नेपालको नम्बर 1 ओपीसी सिमेन्ट मारुति सिमेन्ट। हामी बनाउँदैछौँ नेपाललाई। नमस्कार, एभिन्यूज टेलिभिजनको मूल खबर बुलेटिन एभिन्यूज एक्ट 2 मा स्वागत छ। म रोजिता कडेल। म मन्जु कडेल। बुलेटिनको सुरुमा मूल खबर। जनकवि केशरी धर्मराज थापाको 91 वर्षको उमेरमा निधन। थापाको पशुपति आर्यघाटमा आजै अन्त्येष्टि गरिने। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्लिङमा मालवाहक ट्रक र कार आपसमा ठोकिँदा 4 जनाको मृत्यु, 1 घाइते। भारतको समुद्री आँधीको प्रभाव नेपालमा जारी। राजधानी काठमाडौँ लगायत देशका अधिकांश स्थानमा वर्षा। 3 दशक भन्दा लामो समय युद्धमा फसेको उत्तरी श्रीलङ्काको जाफनामा रेल सेवा सुरु। राजधानी कोलम्बोसँग जोड्ने रेलवेको राष्ट्रपति राजपक्षद्वारा उद्घाटन। र युरोकप फुटबल छनौट अन्तर्गत गैराती भएका खेलमा इटलीद्वारा माल्टा 1-0 ले पराजित। अर्को खेलमा नेदरल्यान्ड्स आइसल्यान्डसँग 2-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। जनकवि केशरी धर्मराज थापाको निधन सम्बन्धी प्रसंगबाट। प्रसिद्ध लोकगायक जनकवि केशरी धर्मराज थापाको आज बिहान 91 वर्षको उमेरमा निधन भएको छ। जनकवि केशरी थापाको काठमाडौँ स्वयम्भू स्थित निवासमा बिहान 5 बजे निधन भएको हो। जनकवि केशरी लामो समयदेखि उच्च रक्तचाप र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी थिए। पछिल्लो समय उनलाई मस्तिष्कघात भएको थियो। केही समयदेखि उनी प्यारालाइसिसबाट पीडित थिए। उहाँको विगत लामो समयदेखि ब्लड प्रेसर पनि थियो अनि पछिल्लो समयमा 6 महिना अगाडि मस्तिष्कघात भयो। मस्तिष्कघात भयो हुनासाथ हामीले वीर अस्पतालको आइसियूमा हामीले उपचारको लागि 1 महिना जति हामीले उपचारको लागि राख्यौँ। पछिल्लो 3 दिन साह्रो भएको कारणले हामीले उहाँलाई छोड्दै नछोडिकन अलिकति होस त थियो, अलिअलि हुँ गरेर बोल्ने हुनुहुन्थ्यो, कहिले कहिले मुसुक्क हाँस्ने पनि गर्नुहुन्थ्यो। तर आज बिहान 5 बजेतिर उहाँको अलिकति साह्रो भएर मैले यसरी हेर्दाखेरि उहाँलाई लास्ट उपचार गर्दा गर्दै पनि उहाँको निधन भयो। जनकवि केशरी थापाको शव आज दिउँसो अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा राखिने भएको छ। उनको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गर्ने कार्यक्रम छ। जनकवि केशरीका 3 छोरा र 2 छोरी छन्। थापालाई 2013 सालमा राजा महेन्द्रले जनकवि केशरीको उपाधि दिएका थिए। नेपाली लोक संगीतको क्षेत्रमा जनकवि केशरी धर्मराज थापाको विशिष्ट योगदान रहेको छ। नेपालमा गीत संगीतको रेकर्ड गर्ने प्रविधि आउनु अघि नै थापा संगीतमा लागिसकेका थिए। उनले देशका विभिन्न भागको भ्रमण गर्दै त्यहाँका लोक भाकालाई श्रोता माझ ल्याएका थिए। जनकवि केशरी धर्मराज थापाको जन्म विक्रम सम्वत 1981 साल साउन 1 गते कास्की जिल्लाको बाटुले चौरमा भएको थियो। थापा प्रसिद्ध लोकगायक, कवि तथा प्राज्ञ हुन्। उनका हरियो डाँडामाथि लगायत 1 दर्जन भन्दा बढी चर्चित गीत छन्। थापालाई जनकवि केशरीको उपनामले चिनिन्छ।
2013 सालमा राजा महेन्द्रले उनलाई जनकवि केसरीको उपाधि दिएका थिए। मध्यम परीक्षामा प्रथम गरेका थापा लोक साहित्यमा राम्रो दखल राख्थे। उनका नेपालीले माया मार्यो बढीलाई, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल लगायतका गीत जनजिब्रोमा झुन्डिएका छन्। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चोचोरा, गम्केर बज खैजडी झम्केर नाच मुजोरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले शाबासी दिन्छ हेर भाइ हाम्रो। मौलिक लेखनमा गीतकार र कविका रूपमा समेत उनको परिचय बनेको छ। लोकभाका, लोकध्वनि र लोक साहित्यमा समेत उनको विशेष योगदान रहेको छ। साइली रिमाई चौरी गाई, झर्यो रिमै मधु बनैमा, आइपुग्यो रेलैमा लगायतका उनका गीत निकै लोकप्रिय छन्। जनकवि केसरी थापाले लोकभाका, लोकध्वनि र लोक साहित्यको सङ्कलन तथा लेखन समेत गरेका छन्। प्रख्यात गायिका ज्ञानु राणा उनकै छोरी हुन्। जनकवि केसरी थापाले प्रजातन्त्रको मिरमिरे, 2007 सालमा प्रजातन्त्रको काफल पाक्यो बढीलाई, आज मादल बजेको किन, गाउँ बेसी दुनियाँ बिउझाउन, धुरु धुरु नरो आमा, तिम्रो आँसु पुछेर छाडौँला, घर सम्झी रोएको होला, डाँडा काटी गएको नेपाली जस्ता गीत गाउँदै कुना कन्दरामा पुगेर नेपालीलाई बिउझाएका थिए। आज मादल बजेको किन, गाउँ घर दुनियाँ बिउझाउन। सानो सानो रानी चरी लेकैबाट झर्यो, पल्ला गाउँको नौलो भाखा पल्ला गाउँमा सर्यो। परदेशीले खोला तर्यो हुँदै दोभानीमा, भैँस चढ्यो लालु पाते फुलको जवानीमा। कर्मचारीलाई उक्साएर हडताल गरेको भन्दै गोरखापत्रको मुखियाबाट 2008 सालमा उनी खोसुवामा परेका थिए। जनकवि केसरी थापा डाक्टर केआई सिंहको विद्रोहमा समेत सामेल भएका थिए। त्यसैले त्यति बेला उनी 30 दिन जेल समेत परेका थिए। त्यसपछिको 1 वर्ष भारतका देहरादून, भाक्सु, आसाम, दार्जिलिङ, सिक्किम लगायतका ठाउँमा उनले नेपाली लोकभाका गुन्जाएका थिए। त्यही बेला नेपालीले माया मार्यो बढीलाई, झमझम परेली, हाम्रो तेन्जिङ शेर्पाले धुरु धुरु नरो आमा लगायतका गीतहरू कलकत्ताको HMV रेकर्ड्समा रेकर्ड गराएका थिए। धुरु धुरु नरो आमा, तिम्रो आँसु पुछेर छाडौँला, धुरु धुरु नरो आमा, तिम्रो आँसु पुछेर छाडौँला। हृदयका तिम्रो फुलो भाइ बहिनीलाई, काख राखी आज खेल्छौँ जिन्दगी फुलाई। नेपालको संसारमा सान राखी छोड्छौँ, झलमल बत्ती बाली अन्धकार फार्छौँ। जनकवि केसरी थापाले नेपाली लोकगीत, लोक संस्कृति र लोकजीवनको अध्ययन र प्रचार प्रसारमा समेत जीवन बिताएका थिए। गन्धर्व र सारङ्गीलाई चर्चित बनाउन उनको योगदान रहेको थियो। मदन पुरस्कार गुठीले 2025 सालको साहित्यतर्फको मदन पुरस्कार धर्मराज थापाको मालती मङ्गले काव्यलाई प्रदान गरेको थियो। उनी 2057 सालमा जगदम्बा श्री पुरस्कारबाट समेत सम्मानित भएका थिए। थापाका 100 भन्दा बढी गीत रेकर्ड भएका छन्। जनकवि केसरी थापाका गीत, कविता, लेख, साहित्य, संस्कृति, यात्रा संस्मरण लगायतका 29 वटा कृति प्रकाशित छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिस्लिङमा आज बिहान भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। मालवाहक ट्रक र कार आपसमा ठोक्किँदा 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको हो। घाइते 1 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। मृत्यु हुनेमा काठमाडौँ लप्सीफेदीका साधुराम तिवारी, ललित तिवारी, सरोज तिवारी र सृजन पोखरेल रहेको प्रहरीले जनाएको छ। नारायणगढबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 400
541 नम्बरको मालवाहक ट्रक र काठमाडौँबाट मोगलिनतर्फ जाँदै गरेको बा 35516 नम्बरको कार आपसमा ठोक्किँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। सरकारले खुला विश्वविद्यालय स्थापनाको प्रतिबद्धता जनाएको वर्षौं बितिसक्दा पनि कानून बन्न सकेको छैन। खुला विश्वविद्यालय सम्बन्धी विधेयक अहिले अर्थ मन्त्रालयमा अड्किएर बसेको छ। उनीहरूले सिपयुक्त जनशक्ति उत्पादन गर्ने खालका कार्यक्रम ल्याउन पनि प्रधानमन्त्री कोइरालाको ध्यानाकर्षण गराएका थिए। एनआरएनको टोली समक्ष प्रधानमन्त्री कोइरालाले मुलुक अब नयाँ संविधान जारी गर्ने संघारमा रहेको भन्दै जति सक्दो धेरै लगानी नेपाल भित्र्याउन आग्रह गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।